Otish.com. Learn anywhere, anytime. ल अब जाउँ व्याकरण शिक्षणका विधिहरूमा। अब तपाईहरुले व्याकरण शिक्षणका के कस्ता विधिहरू छन् त हेरौँ। व्याकरण कसरी कुन विधि प्रयोग गरेर कुन टेक्निक प्रयोग गरेर चाहिँ शिक्षण गराउँछौँ भन्ने कुरा जाउँ। सबैभन्दा पहिला आगमन विधि। आगमन विधि भनेको के हो त भन्दा जस्तो आगमन विधि भनेको उदाहरणहरूबाट उदाहरणहरूबाट चाहिँ परिभाषातिर जाने। जस्तो मैले एउटा अलि धेरै पहिला शिक्षक साथीहरूलाई ट्रेनिङ दिने बेलामा त्यो बेलामा चाहिँ यो व्याकरणमा पनि त्यो ट्रेन थियो, घोक्ने ट्रेन थियो। कुनै व्यक्ति वस्तु ठाउँ अवधारणा आदिलाई बुझाउने शब्द नाम भनिन्छ भनेर पढाउन भन्दा कसरी पढाउन सकिन्छ भने जस्तो रातमा लाग्ने जुन दिनमा लाग्ने घाम हो, कुनै व्यक्ति वस्तुलाई बुझाउने शब्द नाम हो। राम सीता व्यक्ति वाचक पहाड हिमाल जाति हो, हुल भिड समूह नाम भनौँ साथी हो। यसरी भन्नु चाहिँ के हुन्छ भने आगमन भयो क्या। त्यसबाट ऊ चाहिँ भाषाप्रति हैन त्यो पाठप्रतिको उसको आकर्षण बढ्यो र उसले नाम भनेको यो रहेछ, नामका प्रकारहरू यी रहेछन्, यसलाई यसको उदाहरण मानिँदो रहेछ भन्ने कुरा बुझ्न सक्ने भयो। अर्को छ निगमन। निगमन भनेको चाहिँ यसको ठिक उल्टो हो। यो आगमनको ठिक उल्टो निगमन हो। निगमन भनेको के हो त भन्दा परिभाषाबाट उदाहरणतिर जाने हो। यसलाई निगमन भनेर भनिन्छ। जस्तो कुनै व्यक्ति वस्तु ठाउँ अवधारणा आदि बुझाउने शब्द नाम हो जस्तै भनेर जानु, यो निगमन हो। अर्को विधि हुन्छ प्रत्यक्ष वा भाषा संसर्ग विधि। यो भनेको भाषिक पाठहरूबाटै, भाषाका पाठहरूबाटै, भाषाबाटै, विधाबाटै त्यही भित्रभित्रै सँगसँगै अभ्यास गर्दै जाने। संसर्ग भनेको सँगसँगै रहने अर्थ हो। र अर्को हुन्छ यहाँनिर पाठ्यपुस्तकका आधारमा तय गर्ने। अब यसको बारेमा हामी अध्ययन गर्छौँ। अब सबैभन्दा पहिलो कुरा छ आगमन विधि। आगमन विधि भनेको अघि नै मैले भने उदाहरणद्वारा व्याकरणको नियम सिकाउने विधि, त्यसलाई आगमन विधि भनेर भनिन्छ। यसमा के गरिन्छ त भन्दा उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम सूत्र एवं सिद्धान्ततर्फ अगाडि बढिन्छ। भोलि व्याकरण शिक्षणका विधिहरू उल्लेख गर्दै कुनै दुई विधिका बारेमा उदाहरण उल्लेख गर्नुहोस् भनेर आयो भने लेख्नुपर्ने हुन्छ। 10 र 5 दुईटा छ तपाईहरुको प्रश्न। 10 अङ्कमा आउँदा लामो आउँछ, 5 अङ्कमा आउँदा छोटो आउँछ। अनि सरलबाट जटिलमा, ज्ञातबाट अज्ञातमा, मूर्तबाट अमूर्तमा जान्छ। यो विधि निकै उपयोगी मानिन्छ। भाषालाई व्याकरणबाट अलग नराखी भाषाभित्रै व्याकरण खोज्न लगाइन्छ आगमन विधिले, पाठसँगै खोज्न लगाइन्छ। यो पनि महत्त्वपूर्ण कुरा हो। अब विद्यार्थीहरूमा विभिन्न खालका उदाहरण, तथ्य, वस्तु प्रदर्शन गरी औपचारिक रूपले उनीहरूलाई बढीभन्दा बढी सक्रिय गराउने स्थिति, त्यसलाई हामी चाहिँ आगमन विधि भनेर भन्छौँ। अब यसमा नियम वा सूत्र निर्माण गर्न लगाएर है के का आधारमा भन्दा विद्यार्थीले विभिन्न उदाहरणहरू पेश गर्छन्। उदाहरणहरूका आधारमा बल्ल पछि चाहिँ नियम वा सूत्रको निर्माण गर्न लगाइन्छ। जस्तो विश्वास, नेपाल, बुढ्याई, सुन, भिड आदिको उदाहरण प्रस्तुत गरी व्यक्ति, वस्तु, ठाउँ, अवधारणा आदिलाई बुझाउने काम यो चाहिँ आगमन विधिको उदाहरण हो भनेर पुष्टि गर्नु आवश्यक छ। अब त्यसो भए निगमन विधिको बारेमा यसमा धेरै पर्दैन। अब यसका फाइदा बेफाइदाहरू छन्। आगमन विधिको फाइदा के हो भन्दा यी कुराहरू फाइदा हुन्। बेफाइदा के हो त भन्दा धेरै लामो समय लाग्ने, खर्चका हिसाबले, समयका हिसाबले हैन, बुझाइमा कठिनाइ हुने, सबै विद्यार्थीले त्यो उदाहरणहरू पेश गर्न नसक्ने, यस्ता कमी कमजोरीहरू पनि यसका छन्। कमी कमजोरी त हरेकका हुन्छन्, राम्राका पनि हुन्छन्, नराम्राका पनि हुन्छन्। सबैमा शक्ति मात्रै हुँदैन, सीमा पनि हुन्छन्। यसकारण त्यसको विषयमा हामीले बुझ्न सक्छौँ। अब निगमन भनेको के हो त भन्दा सूत्र वा नियमद्वारा व्याकरण सिकाउने कुरा। अब यसमा पहिला नियम प्रस्तुत गरिन्छ, सूत्र सिद्धान्तहरू राखिन्छ र क्रमशः उदाहरण प्रयोग र अभ्यासमा गइन्छ। यो चाहिँ व्याकरण शिक्षणको निकै पुरानो विधि हो। हुन त हाल पनि अहिले यही विधि प्रयोग गरेको भेटिन्छ कक्षा कोठाहरूमा। हामी सिद्धान्त नपढाइकन अहिले हामी बुझ्दैनौँ। तपाईहरुलाई मैले कुनै बेला पढाउन आएँ भने तपाईहरु सुरुमा चाहिँ सिद्धान्त खोज्नुहुन्छ, अथवा हामी सिद्धान्त खोज्छौँ अनि उदाहरणका कुराहरू बल्ल
ग्रहण गर्छौँ, यो हाम्रो परिपाटी नै हो। अनि व्याकरणको छुट्टै पाठ्यपुस्तक राखेर शिक्षण गर्ने कुरामा जोड दिन्छ। तपाईँले अब पाठबाट होइन व्याकरणका छुट्टै किताबहरू किन्न लगाउनुहुन्छ, अहिले जस्तो बोर्डिङहरूमा त्यस्तो सिस्टम छ है। अनि सबैभन्दा पहिलो सैद्धान्तिक पक्षका बारेमा चर्चा गर्दै प्रायोगिक पक्षहरू पछि चर्चा गर्छ, अनि उदाहरण वा प्रयोग पक्षमा भन्दा पनि सिद्धान्त पक्षमा जोड दिने हुनाले यो चाहिँ यान्त्रिक किसिमको हुन्छ, यन्त्र होइन। र यसले कण्ठस्थीकरणमा कण्ठ बनाउने, कण्ठस्थीकरण, घोक्ने कुरामा विश्वास गर्छ होइन। अनि निगमन विधिले छोटो समयमा सूत्रात्मक रूपमा विद्यार्थीहरूलाई व्याकरण सम्बन्धी ज्ञान दिन पनि यसले उत्तिकै मद्दत गर्छ। यसका नराम्रा मात्रै छैनन्, राम्रा पक्षहरू पनि छन्। अब यसमा चाहिँ कुनै व्यक्ति, वस्तु, ठाउँ, अवधारणा बुझाउने शब्द नै नाम हो भने नामको परिभाषा दिएपछि मात्रै विश्वास, किताब, नेपाल, दया, सुन आदि उदाहरण दिन्छ। यो निगमन विधिको उदाहरण हो। यसरी तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब रह्यो प्रत्यक्ष वा भाषा संसर्ग विधि। यसलाई सजिलो छ बुझ्न, मैले यहाँ ब्राकेटभित्र राखिदिएको छु, हेर्नु होला। जस्तो यसलाई के भनिन्छ भने भाषाको शुद्ध प्रयोग सिकाउने विधि हो। अब हामीले यदि यहाँ शुद्ध विषयमा लेखिएको, शुद्ध भाषामा लेखिएको कुनै सामग्री विद्यार्थीलाई पढ्न लगाइयो भने त्यसका आधारमा उसले सिक्छ, प्रत्यक्ष त्यसैसँग संलग्न भएर। अर्थात् यसमा चाहिँ एउटा निश्चित किसिमको भाषिक वातावरण तय गरिन्छ र त्यो भाषिक वातावरणमा सिक्ने अवसर प्रदान गरिन्छ। प्राथमिक तहका प्रारम्भिक कक्षा तथा दोस्रो भाषाका रूपमा नेपाली सिक्ने विद्यार्थीहरूको लागि यो बहुउपयोगी हुनसक्छ, किनभने पाठसँगै बढी सम्बन्धित हुने, त्यही विषयसँगै बढी सम्बन्धित हुने हुँदा उनीहरू अन्त जानु पर्दैन है। र यो विधि भाषाको नियम, सचेतता तथा संरचनाको सिकाइमा भन्दा विद्यार्थीको भाषा सिकाइलाई शुद्ध, शिष्ट, स्तरीय बनाउनमा केन्द्रित छ। यसले नियमलाई भन्दा पनि भाषिक शुद्धतालाई जोड दिन्छ, त्यो पनि पाठसँगै, किताबभित्रैसँग हेर्ने कुरा हो है। अब यसले के गर्छ भन्दा नियन्त्रित वातावरणमा प्रशस्त शिक्षण सामग्री, पाठ्य सामग्रीको प्रयोग गर भन्छ, त्यसमा जोड दिन्छ। अर्को कुरा, प्राथमिक तहका विद्यार्थीहरूलाई बालकथा, बाल कविता, छोटा छोटा संवाद, कुराकानी, प्रश्नोत्तर, अनुलेखन, श्रुति लेखन, चिठी लेखन, चित्र वा घटना आदिको वर्णन, निबन्ध वा प्रबन्ध लेखन आदि जस्ता कार्यकलापहरू सञ्चालन गरेर भाषामा चाहिँ शुद्धता ल्याउन सक्छौँ, भाषिक शुद्धता कायम गर्न सक्छौँ। यसलाई हामी भाषा संसर्ग विधिको उदाहरण मान्न सक्छौँ भन्न पर्यो। अब रह्यो भाषा पाठ्यपुस्तक विधि, अर्को चौथो विधि। अहिले मैले के भनिराखेको छु, व्याकरण शिक्षणका विधिहरूको बारेमा कुरा गरिराखेको छु। अब भाषा पाठ्यपुस्तक विधि भनेको के हो त भन्दा भाषा पाठ्यपुस्तकबाट व्याकरण सिकाउने सन्दर्भ हो। यसले के बुझाउँछ भने भाषा पाठ्यपुस्तकमा दिएका पाठका आधारमा व्याकरणिक शिक्षण गर्ने विधि हो यो। यहाँ चाहिँ भाषा पाठ्यपुस्तक विधि प्रत्यक्ष विधि र आगमन आमगन भएछ है। यो आगमन सानो कुरा देखिन्न कहिलेकाहीँ, आगमन विधिको मिश्रणबाट बनेको छ र यो भाषा पाठ्यपुस्तकमा प्रयोग भएका विभिन्न व्याकरणिक पक्षहरूको खोजी गर्दै सो पक्षको अध्ययन गर्ने काम चाहिँ भाषा पाठ्यपुस्तकमा गरिन्छ। यति भएपछि पुग्यो है। मैले तपाईँलाई के भने भन्दा व्याकरण शिक्षणका विधिहरूको बारेमा चर्चा गरेँ। अब जाउँ कार्यमूलक व्याकरणको परिचयतर्फ। कार्यमूलक व्याकरण भनेको के हो त भन्ने विषयमा हामी थोरै चर्चा गरौँ है त। अब तपाईहरुलाई मैले थोरै के भने कार्यमूलकले खास गरी विक्रम सम्वत 2049 सालको प्राथमिक तहको पाठ्यक्रम जब लागू आयो त्यस पछाडि व्याकरणका नियमहरूलाई छुट्टै रूपमा नपढाउने र त्यसलाई चाहिँ पाठ सँगसँगै शिक्षण गर्नुपर्ने भन्ने अवधारणा आयो। यो पाश्चात्य जगतमा 20औं शताब्दीमै एक किसिमले आएर शिथिल भइसकेको चाहिँ विधि हो। यो कार्यमूलक व्याकरण एउटा विधि पनि हो, यो एउटा छुट्टै व्यवस्था पनि हो क्या। कार्यमूलक एउटा पद्धति पनि हो, कार्यमूलक एउटा विधि पनि हो। जसरी अहिले तपाईले आगमन निगमन भनेर पढ्नु भएको थियो त्यसै गरेर व्याकरण शिक्षणका सन्दर्भमा कार्यमूलक विधिका रूपमा पनि प्रयोग गर्न पाइन्छ। कार्यमूलक व्याकरण शिक्षणको छुट्टै पद्धतिका रूपमा पनि प्रयोग गर्न पाइन्छ। यसकारण यसलाई बुझ्न जरुरी छ कि व्याकरणका नियमहरू छुट्टै रूपमा नपढाई पाठ सँगसँगै शिक्षण गर्नु कार्यमूलक व्याकरणको शिक्षण हो।
अनि आधारभूत तहमा भाषिक प्रयोग गर्दा शुद्ध प्रयोगमा ध्यान दिई व्याकरणलाई प्रयोगपरक रूपमा उपयोग गर्ने उद्देश्यले कार्यमूलक व्याकरणको अवधारणा अगाडि ल्याएको पाइन्छ। अब यसले के गर्छ त भन्दा कार्यमूलक व्याकरणलाई प्रयोगमूलक बनाउन यसले जोड दिन्छ है। अनि अर्को कुरा, पाठ शिक्षणमा सिकाइ गर्दा उक्त पाठमा प्रयोग भएको व्याकरणका पक्षहरूलाई ध्यानमा राखेर पाठ सँगसँगै व्याकरण सिकाउने। अघिको हामीले भाषा संसर्ग भनेका थियौँ, त्यो संसर्गसँग यसको सम्बन्ध देखिन्छ। अब हेर्नुहोस्, कार्यमूलक व्याकरणकै थप परिचय हेरौँ। पाठ्यपुस्तकका उदाहरणबाट प्रयोगमूलक ढङ्गले व्याकरणको आधारभूत ज्ञान हासिल गराउनु कार्यमूलक हो। भाषालाई शुद्धसँग बोल्न लेख्न सिकाउने शास्त्र व्याकरण हो भन्ने पारम्परिक मान्यतालाई तोड्दै भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने नयाँ अवधारणा कार्यमूलक व्याकरण हो। यो चिजलाई चाहिँ तपाईँले हेर्नुहोस् त एकपटक। के भन्यो? भाषालाई शुद्धसँग लेख्न बोल्न सिकाउने शास्त्र व्याकरण हो भनेन यसले के भन्यो? भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने नयाँ अवधारणा कार्यमूलक व्याकरण हो। खास गरी यसले के गर्छ भन्दा भाषिक कार्यमा सरिक गराएर, भाषिक कार्य भनेका भाषा सम्बन्धी थुप्रै कार्यहरू हुन सक्छन्। कविता वाचन पनि भाषिक कार्य हो होइन, कुनै एउटा लेखन पनि कार्य हो। योसँग सम्बन्धित भएर व्याकरण सिकाउने आधुनिक तरिका हामी कार्यमूलक व्याकरण भनेर भन्छौँ। अब अहिले त हामीसँग यो खास गरी विक्रम सम्वत 2049 सालमै हेमाङ्गराज अधिकारीको समसामयिक नेपाली व्याकरण भन्ने छ। त्यो नेपाली व्याकरणमा कार्यमूलक पद्धतिको सुरुवात भएको देखिन्छ। अनि अर्को कुरा, स्थानीय पाठ्यक्रमसँग 2049 को प्राथमिक तहको पाठ्यक्रमलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब कार्यमूलक व्याकरणको अवधारणा तथा अभ्यासलाई हामी थोरै हेरौँ। अब यसलाई कसरी हेर्ने भन्ने विषय छ। प्राथमिक तहमा भाषिक प्रयोग गर्दा, ध्यान दिनु होला, शुद्ध प्रयोगमा ध्यान दिई व्याकरणलाई प्रयोगपरक रूपमा उपयोग गर्ने दृष्टिकोण हो है। अब यो चाहिँ कस्तो हो भन्दा हामीले जति शुद्ध भाषाको प्रयोगमा जोड दिन्छौँ त्यति नै सिक्छौँ। अनि अर्को कुरा, व्याकरणका नियम छुट्टै रूपमा सिकाउने होइन, त्यसलाई पाठसँग अलग्याउने होइन, पाठ सँगसँगै त्योसँग निबद्ध गर्ने हो, त्यसको चाहिँ अभेद गर्ने हो। अनि भाषिक सिकाउनुका साथसाथै व्याकरणको प्रयोगलाई पनि उत्तिकै सबल तुल्याउन कार्यमूलक व्याकरणको अवधारणा चाहिँ आएको हो भनेर हामीले जान्न पर्यो। यसका साथसाथै विद्यार्थीहरूलाई सहज ढङ्गले भाषिक सिपसँगै व्याकरणमा पनि पोख्त बनाउनका लागि कार्यमूलक व्याकरणको अवधारणालाई ल्याइएको हो। यसले के गर्छ त भन्दा विद्यार्थीलाई व्याकरणका नियम घोक्नबाट मुक्त हुनुका साथै व्यावहारिक रूपमा शुद्ध भाषिक प्रयोग गर्न सक्दछ भन्ने भएछ। गर्न सघाउ पुर्याउँदछ है। व्याकरणको प्रयोगबाट शुद्ध भाषिक प्रयोग गर्ने क्षमताको विकास गराउनु, गरेर सिक्ने डुइङ बाई लर्निङ दृष्टिलाई कार्यान्वयन गराउनु आदि सन्दर्भका लागि कार्यमूलक व्याकरणको अवधारणा आएको हो। यसको आवश्यकता सोही अनुसार भएको हो।